खाने हो मुखसुरमा हो खाने किलो खुलाइ हाल्छ चिन्तै छैन हेलो के हो यो सुकुटी तपाईँ हो खाने अन्न म त उयो उयो ढुकुरको मासु खान के ब्रो चाउमिन पनि बनाएर राखे हो यो रसगुल्ला होइन भन्न सुति भाइ के लिँदैछ कोल्ड ड्रिङ्क्स राम्रो खालको है सफ्ट ड्रिङ्क्स रक्सी मानेर खानलाई खाने हो नि हुन्छ यो त्यही बोका त दुइटा चारवटा बोका सफ्ट ड्रिङ्क्स जे लिने हुन्छ ड्यु लिँदा नि हुन्छ सेभेन अप लिँदा नि हुन्छ ल सेभेन अप बोकेर हिँड्नु ड्यु पनि ठिकै हुन्छ सेभेन अप त्यो ऊ चाहिँ पेस्ट्री चाहिँ खान्न है म यो तँलाई कहाँ दुध सुख दिन्छु र म घरदान लगाए मैले घर घर सास खाएँ न राम्रोसँग घर घर त के गर्ने के गर्ने स्वास्नी चाहिँ कहाँको स्वास्नी साउजीको अर्काको बुढी अर्काको बुढी हुन्छ है कुरा गर्दैन आफ्नै बुढी हो फुल भइरह यसले मेटिसक्यो कति भिडियो गरेर